নমস্কার, ম ডক্টর শিশির বঞ্জারা, হাল বনিপা, বনিপা স্থিত গোদাম চৌকমা চাহিঁ বসিরহেকি ছু। অলে ম ইউ পোস্ট গ্রাজুয়েশন কো ইন্ট্রান্স প্রিপারেশন কো ফেজ মা ছু। অলে চাহিঁ ইউ পরীক্ষা কো তৈয়ারি করে আছু। यसपालिबाट चाहिँ यो कमन इन्ट्रान्स इक्जाम हुने भन्ने कुराहरू बाहिर आइसकेपछि त्यही अनुसारको तयारीमा चाहिँ लागिरहेछु। योभन्दा अगाडि 3-4 महिना अगाडिसम्म म विभिन्न ठाउँमा मेडिकल अफिसरको रूपमा काम गर्थेँ। बनेपामै वरिपरि सानो हस्पिटलहरू क्लिनिकहरूमा काम गर्थेँ। अब अहिले यो अध्ययन गरिरहेको पिजीको पोस्ट ग्रेजुएसनको इन्ट्रान्सको प्रिपरेसन गरिरहेको फेजमा यति बेला चाहिँ यो अहिले यो विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको कोरोना महामारीले गर्दाखेरि अब यो पढाइको माइन्ड कतै कतै त्यो महामारीतिर के भइरहेछ, कुन देशमा कहाँ कति के भइरहेछ, कस्तो छ यसको पेन्डेमिक, कस्तो छ नेपालमा के के छ अवस्था, त्यतातिर पनि दिमाग बढी भइरहेको हुन्छ। अलिअलि पढाइमा चाहिँ जुन पहिलाको एउटा स्पिड थियो त्यो स्पिडमा चाहिँ अलिकति ब्रेक भएको जस्तो पनि छ। पढाइमा कन्सन्ट्रेसन कम हुने र बढी चाहिँ यता यो जुन अहिले फैलिरहेको महामारीतिर नै बढी माइन्ड चाहिँ फोकस हुने त्यस्तो खालको अवस्था छ। अब मैले खास आफ्नो केही कुराहरू चाहिँ तपाईँहरू समक्ष सेयर गरौँ भन्ने हिसाबले चाहिँ एउटा भिडियो बनाउन खोजेको। अब हामी जस्तो डक्टरहरू धेरैजना छौँ होला नेपालमा, मलाई जहाँसम्म लाग्छ 3-4 हजार डक्टर छौँ जो चाहिँ पोस्ट ग्रेजुएसनको इन्ट्रान्सको प्रिपरेसन गरेर मात्र बसिरहनु भएको छ, काहीँ काम गरिरहनु भएको छैन। अब मलाई जस्तो फिलिङ भइरहेछ त्यस्तै फिलिङ चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो कलिग्स भनौँ, सिनियर कलिग्स, जुनियर कलिग्सहरू को हुनुहुन्छ प्रिपेयर गरिरहनु भएको, उहाँहरू सबैलाई भइरहेको होला। यस्तो समयमा केही गर्न पाए हुन्थ्यो, काहीँ गएर आफूले केही सेवा दिन पाए हुन्थ्यो, आफूले जानेको नलेजलाई चाहिँ युटिलाइज गर्न पाए हुन्थ्यो जस्तो अनुभव हुन्छ। त्यस्तै खालको अनुभव मलाई पनि भइरहन्छ र भित्रभित्र एक प्रकारको पीडा जस्तो। अब यस्तो समयमा घरमै छु म, बाहिर कतै जान पाइरहेको छुइनँ। यस्तो समयमा त मैले बिरामीको सेवा गर्नुपर्ने, बिरामीलाई नजिकबाट हेर्नुपर्ने, बिरामीको कति सकिन्छ आफ्नो नलेज स्किलले उपचार गर्ने, सिनियरहरूसँग कन्सल्ट गर्ने, सिनियरहरूको सजेसनहरू लिने, आफ्नो कलिग्सहरूको सजेसनहरू लिने र बिरामीको सेवा गर्ने, त्यतातिर जानुपर्ने। अब यो टाइममा पढेर बसिरहेको छु जस्तो एउटा एक प्रकारको सफोकेसन, इन्टर्नल सफोकेसन जस्तो अनुभव हुन्छ। यो सबैलाई भइरहेछ यो अवस्थामा मलाई जहाँसम्म लाग्छ। र जति कार्यरत डक्टरहरू हुनुहुन्छ नेपालमा, सिनियर डक्टर्स, जुनियर डक्टरहरू सबैजनाको त्यस्तै खालको सोचाइ छ। किन भन्दा डक्टर बन्दाखेरि, हामी डक्टर बन्दाखेरि एउटा एमबिबिएस लेभलमा नै एक प्रकारले ट्रेन भएको हुन्छौँ। हेल्थ अफ आवर पेसेन्ट इज आवर फर्स्ट कन्सिडरेसन, बिरामीको स्वास्थ्य भनेकै हाम्रो पहिलो प्राथमिकता हो। त्यो कुरा माइन्डमा चाहिँ हामी सबै त्यो कुरालाई माइन्डमा राखेर बिरामीको उपचार गर्न हिँडिरहेको हुन्छौँ। अब यस्तो अवस्थामा कतिपय ठाउँमा अब अहिले घरमा बसिरहँदाखेरि अब मोबाइलमा फेसबुक सोसियल मिडियाहरू चलाइन्छ, त्यसमा अब देखिन्छ कुनै ठाउँमा चाहिँ डक्टरले बिरामी हेरेन, अथवा ज्वरो आएको बिरामी चाहिँ त्यत्तिकै फर्किनु पर्यो, अथवा चाहिँ बिरामी रिफर हुँदाहुँदा कुनै ठाउँबाट अर्को ठाउँमा पुग्दा पुग्दै बिरामीको मृत्यु भयो भन्ने जस्ता समाचारहरू बाहिर सुनिन्छन्। अब यसले चाहिँ यस्ता खालका न्युजले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी जस्तो डक्टरहरूलाई नै नेगेटिभ इम्प्रेसन पारिरहेछ, भनौँ डक्टरको लापरवाही जस्तो देखिरहेछ। तर यसमा वास्तविकता के हो त्यो चाहिँ सबैले बुझ्न जरुरत छ जस्तो मलाई लाग्छ। अहिलेको परिस्थितिमा एक त डक्टर, स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू कहिले पनि बिरामी लाई लापरवाही गर्दैनन्, चिकित्सकहरू लापरवाही गर्ने खालको हुँदैनन्, त्यसरी ट्रेन भएर आएको हुँदैनन्। बिरामीप्रति उनीहरू जहिले पनि सिन्सियर हुन्छन्, बिरामीप्रति सिरियस हुन्छन्। कति अवस्थामा बिरामीको अब कति चेन्ज भइरहेछ, राम्रो भइरहेछ छैन, इम्प्रुभमेन्ट भइरहेछ छैन, त्यो कुरा सोचेर
पोस्ट ड्युटीमा पनि घरमा आएर पनि निन्द्रा नलाग्ने त्यस्तोसम्म पनि हुन्छ। आफ्नो जिउको बारेमा बरु सोचिरहेको हुँदैन तर बिरामीको बारेमा सोचिरहेको हुन्छ। सबैले त्यस्तै गरिरहनु भएको हुन्छ, अहिले पनि त्यही गरिरहनु भएको छ। तर अब अहिलेको यो महामारी फैलिएको अवस्थामा चाहिँ कतिपय कन्डिसनमा अब कस्तो खालको बिरामीलाई चाहिँ अब कुनै एउटा सर्टेन प्राइभेट हस्पिटलमा राख्ने अथवा नराख्ने, के गर्ने, कसरी राख्ने भन्ने कुरामा चाहिँ एउटा अलमल क्रिएट भएको हुनसक्छ। त्यहाँ अस्पताल प्रशासनले पनि एउटा प्रेसर दिइरहेको हुनसक्छ उपचार गरिरहने चिकित्सकलाई, अथवा चाहिँ बाहिरबाट अरू कुनै चाहिँ प्रेसर दिइरहेको हुनसक्छ। अब त्यो प्रेसरमा बस्दाखेरि चाहिँ डक्टरले आफ्नो सेल्फ डिसिजन लिन नसक्ने अवस्थामा डक्टर पुग्न सक्छ। कतिपय ठाउँमा 15 बेड यो सानो अस्पतालहरू, विशेष गरी चाहिँ अलिकति रुरल साइडतिरको अस्पतालहरूमा एकजना मात्रै डक्टर ड्युटीमा हुन्छ र ऊ त्यहीँ बस्छ, त्यहीँ खान्छ, म्याक्सिमम टाइम त्यहीं स्पेन्ड गर्छ। त्यस्तो ठाउँमा एकजना मात्रै डक्टर हुँदाखेरि बढी चाहिँ ऊ प्यारामेडिक्सहरूबाट घेरिया हुन्छ र प्यारामेडिक्सको डिसिजनलाई चाहिँ उसको डिसिजनको रूपमा मानिन्छ र बाहिर आउँदा चाहिँ डक्टरको ले चाहिँ बिरामी जाँच नमान्नु भएन अथवा डक्टरको कारणले चाहिँ बिरामी रिफर भयो भनेर बाहिर चाहिँ मिडियामा त्यसरी आइरहेको हुन्छ। डक्टरले कहिले पनि आफ्नो नियतले अथवा आफ्नो इन्टेन्सनले बिरामीलाई हानि हुने अथवा चाहिँ बिरामीलाई चाहिँ बेफाइदा हुने तरिकाले डिसिजन लिँदैन। रिफर गर्नुपर्ने यदि इन्डिकेसन छ, रिफर गर्नुपर्ने सबै क्राइटेरिया छ र त्यहाँ उपचार गर्न नसकने अवस्था छ भन्ने कुराहरू सबै क्लियर छ भने चाहिँ डक्टरले रिफर गर्नुहुन्छ। डक्टरहरूले सबै ठाउँमा यो विश्वव्यापी रूपमा चाहिँ चलिआएको प्र्याक्टिस गर्ने एउटा प्रोटोकल हो। अब त्यो सँगसँगै अर्को एउटा कुरा भनेको यस्तो महामारी फैलिँदाखेरि एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको कुराहरू अहिले आइरहेछ। यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्नाले हाम्रो अब यो जिउ ढाक्ने लुगा हुन्छ जुन, अनि त्यसपछि चस्मा, ठुलो चस्मा, मास्क, यो N95 भन्छौँ हामी त्यसलाई, मास्क, टोपी, जसले चाहिँ हामीलाई चाहिँ भाइरस बिरामी जाँच्दाखेरि त्यो बिरामीमा भएको भाइरस हाम्रो बडीमा चाहिँ पास हुन दिँदैन। अब त्यो लुगा लगाउनुको महत्त्व के हो भन्ने कुरा बुझ्न पनि एकदम जरुरी छ। कतिपयले सोच्नु होला डक्टरले आफूलाई सुरक्षित राखेर उपचार गर्नको निमित्त मात्रै त्यो चाहिँ आवश्यक छ भन्ने सोच्नुभएको होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामी कुनै पनि प्रोटेक्टिभ इक्विपमेन्ट बिना यदि सङ्क्रमित त्यस्तो खालको सङ्क्रमित बिरामीको नजिकमा गयौँ र त्यो बिरामीको परीक्षण गऱ्यौँ भनेदेखि त्यो सङ्क्रमण हामीलाई फैलिने सम्भावना हुन्छ र हामी त अब रुटिनले धेरै बिरामीहरू हेरिरहेका हुन्छौँ। त्यसो गर्दाखेरि एउटा हाम्रो शरीरबाट अनि अरू अरू मान्छेमा चाहिँ सङ्क्रमण फैलिने सम्भावना हुन्छ। हामी ड्युटी सकेर घरमा आउँछौँ, मेरो परिवारलाई सङ्क्रमण फैलिन सक्छ, सँगसँगै मेरो सोसाइटीलाई सङ्क्रमण फैलिन सक्छ। म एउटाको कारणले गर्दाखेरि अरू धेरै ठाउँमा चाहिँ इन्फेक्सन स्प्रेड हुने हुन सक्ने सम्भावना बढी हुन्छ। मेरो आफ्नो एकजनाको लागि होइन कि म आफू एकजना डक्टर भनेको त कतिपय कन्डिसनमा मरेर बिरामी बचाउँछु भनेर डेडिकेटेड भएर लागिरहेको हुन्छ। त्यति फोकस भएर चाहिँ बिरामीको हेल्थको लागि, बिरामीको चाहिँ स्वास्थ्यको लागि र इम्प्रुभमेन्टको लागि लागिरहेको हुन्छ। यस्तो कन्डिसनमा चाहिँ यी कुराहरू अति नै आवश्यक छन् र यी कुरा बेगर बिरामी त्यस्तो खालको सस्पेक्टेड जुन चाहिँ कोरोनाकै बिरामी हो कि भन्ने शङ्का भएको बिरामीलाई चाहिँ अब प्रोटेक्सन इक्विपमेन्ट बिना चाहिँ हेर्न डक्टरहरूलाई गाह्रो भएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ डक्टरले लापरवाही गर्यो, बिरामी हेरेन भनेर बाहिर मिडियामा त्यसरी प्रचारबाजी गर्नु पनि उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। र अर्को कुरा मेडिकल यो सरकारले निर्णय गरेको, अहिले भर्खरै निर्णय गरेको एउटा कुरा पनि आइरहेछ बाहिर, यसमा चाहिँ अब बिरामी नहेर्ने अथवा बिरामी हेर्न अटेर गर्ने अथवा विभिन्न केही क्राइटेरिया अनुसार अब मेडिकल काउन्सिलको लाइसेन्स चाहिँ रद्द गर्ने भन्ने जस्तो कुराहरू आएको छ। एउटा त त्यस्तो खालको क्राइटेरिया नै छैन कि एनमा, अहिलेसम्मको एनमा चाहिँ तपाईँको त्यो एनएमसीबाट रद्द गर्नको लागि। र अर्को कुरा, डक्टरले नेग्लिजेन्स, यदि उसलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू दिएको छ, सबै स्रोत साधनहरू दिएको छ र सबै कुराहरू चाहिँ पर्याप्त मात्रामा मिलाइदिएको छ र पनि बिरामी हेर्न चाहिँ इन्कार गरिरहेछ अथवा रिफ्युज गरिरहेछ अथवा त्यहाँ रिफ्युज गर्नुपर्ने कारणै छैन, तैपनि उसले बिरामीलाई हेरिरहेछ र त्यो बिरामी चाहिँ सफर हुनु परिरहेछ भने चाहिँ त्यति बेला चाहिँ डक्टरलाई पनिस गर्ने कि नगर्ने भन्ने विषय आउँछ। यत्तिकै हावा कुरा भरमा चाहिँ
तपाईँलाई लाग्छ यो डक्टरले गरिरहेको छैन, यसलाई हटाउनुहोस्, तपाईँलाई लाग्छ कि यसले ठिक गरिरहेको छैन, यसलाई हटाउनुहोस् भन्ने हिसाबले त्यसरी मिसजजमेन्ट गर्न मिल्दैन। हामीले देख्दाखेरि पनि अब गभर्मेन्ट लेभलमा निर्णय गर्ने लेभलमा जो जो हुनुहुन्छ उहाँहरू प्राय म्याक्सिमम् अब सरकारको स्वास्थ्य मन्त्री सचिवहरू उहाँहरू प्राय नन मेडिकल फिल्डको हुनुहुन्छ। अनि अझ हामीले बुझ राम्रोसँग त त्यहाँसम्म पुगेको छैनौँ, तैपनि अब बाहिरबाट बुझ्दाखेरि एउटा चाहिँ प्यारामेडिक्सहरूको भनौँ मेडिकल माफियाहरूको सर्कलमा चाहिँ चलिरहेको हुन्छ सबै कुराहरू भनेर बुझिन्छ बाहिरबाट हेर्दाखेरि। अब त्यहाँ त भित्रको कुरा त भित्र गएर बसे पछि बुझिन्छ, अब हामीले यत्तिकै बाहिर त जजमेन्ट गर्न सक्दैनौँ त्यो कुराहरू। विशेष यो कुरालाई किन महत्त्वका साथ भनिरहेको छु भने केस म्यानेजमेन्ट, पेसेन्टको डिजिज डायग्नोसिस, आइडेन्टिफिकेसन, म्यानेजमेन्ट अब अथवा चाहिँ कुनै पनि कन्डिसनमा चाहिँ अब यो यस्तो खालको महामारीहरू पेन्डेमिक फैलिँदाखेरि गर्नुपर्ने एपिडेमोलोजी डिपार्टमेन्टको विज्ञ डक्टरहरू हुनुहुन्छ होला, उहाँहरू हुनुभयो, सम्बन्धित कुराहरूको लागि गर्नुपर्ने सम्बन्धित विज्ञहरूको चाहिँ कुराहरू नबुझिकन, ठिक तरिकाले नबुझिकन निर्णयहरू लिने र त्यो निर्णयहरू लिएर बाहिर चाहिँ एउटा चाहिँ पोलिटिकलाइज गर्ने भनौँ, अब एकतिरबाट सरकारले यो गरिरहेछ र अर्कोतिरबाट चाहिँ तपाईँको यो भएन त्यो भएन भनेर क्रिटिसाइजेसनहरू भइरहेछन्। तर इनफ्याक्ट मेरो विचारमा चाहिँ अहिलेको कन्डिसनमा, अहिलेको अवस्थामा चाहिँ खासमा हामी जस्तो भनौँ एनएमसी रजिस्टर्ड डक्टरहरू छौँ, मेडिकल अफिसर लेभलदेखिको डक्टरहरू, हामी जस्तो डक्टरहरू सबैजना तयार छौँ सेवा गर्नको लागि, हामी भनौँ पब्लिकको सेवा, बिरामीको सेवाकै लागि भनेर अध्ययन गऱ्यौँ, डक्टर बन्यौँ, यहाँसम्म आइपुग्यौँ, तयार छौँ। अब त्यसको लागि चाहिँ एउटा राम्रो सुइटेबल वातावरण बनाइदिनु पऱ्यो, जुन कुरा मैले अगाडि पनि भने जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको व्यवस्था गरिदिनु पऱ्यो। अब त्यस्तै गरी प्रपर आइसोलेसनहरू अनि त्यसपछि तपाईँको रिफरल सिस्टमहरूको एउटा प्याटर्नहरू, सिस्टमिक प्याटर्नहरूको बनाइदिनु पऱ्यो। यी सबै कुराहरू चाहिँ व्यवस्थित रूपमा भयो भनेदेखि हामी काम गर्न तयार छौँ यो अवस्थामा। अहिले म एमडीको प्रिपेरेसन गरिरहेको छु, अहिले यो अवस्थामा अब इक्जाम आइरहेछ, केही समयपछि कहिले हुन्छ थाहा छैन, अब यो महामारीको कारणले गर्दा पछाडि धकलिन पनि सक्छ। यो कुरालाई पनि परवाह नगरिकन म मात्र होइन, हामी जस्ता धेरै डक्टरहरू हुनुहुन्छ होला, किन भन्दा इक्जाम मात्रै सबै ठुलो कुरा होइन, हामीले अहिलेसम्म जति पढाएको छौँ त्यो सबै भनेकै बिरामीको सेवा गर्नको लागि हो, र जति बेला चाहिँ यस्तो खालको हाम्रो आवश्यकता पर्छ त्यति बेला हामी चाहिँ जागरुक भएर अगाडि बढ्नको लागि हो। अब यो कुराहरू सुइटेबल इन्भाइरोमेन्ट बनाइदियो भने हामीलाई इनभोलेन्टियर भनौँ, भलेन्टियर रूपमा पनि हामी काम गर्न तयार छौँ। त्यतिसम्म हामीलाई चाहिँ भित्र चाहिँ एउटा वेदना छ, व्यथा छ भन्ने कुरा मैले बुझाउन खोजेको हो। यो कुरा चाहिँ सम्पूर्ण साथीभाइ, कलिग्स, सिनियर, जुनियर्स, आदरणीय मलाई माया गर्नुहुने सबैलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद।